पशुपति कोटी होम को पशुपति कोटी होम को यात्रा शुरू हुनेछ। हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर, यहाँलाई यसको रुट कताबाट के पर्छ? जस्तो यो चाहिँ आजको रुट चाहिँ हङसम मण्डपबाट सुरु भई उसले पिङ्गला स्थानको दक्षिण पट्टिको गेट गौशाला मध्य सुन्दरी पतिदेवी मन्दिर दाहिने परिक्रमा गरी कालोपुर हुँदै पशुपति क्याम्पस गौरीघाटमा हुँदै पशुपति मन्दिर दाहिने पार्दै पुनः हङसम्मण्डपमा आएर विधिवतमा चाहिँ कलशहरू राखेर एउटा कार्यक्रम छ। यो चाहिँ एउटा रुट भयो। हाम्रो दुईवटा रुट छ। दुईवटा रुटमा चाहिँ अर्को चाहिँ हङसम्मण्डपबाट सुरु भयो पिङ्गला स्थानको दक्षिणपट्टिको गेट गौशाला मध्य सुन्दरी पतिदेवी मन्दिर दाहिने परिक्रमा गरी पहिलो पुल हुँदै एउटा कालो पुल हुँदै एउटा पहिलो पुल हुँदै गरेर चाहिँ फेरि पशुपति क्याम्पस गौरीघाटमा हुँदै पशुपतिलाई दाहिने पार्दै हङसम्मण्डपमा ल्याएर फेरि यहाँ राख्ने एउटा कार्यक्रम रहेको छ। आजको विशेष कार्यक्रम भनेको चाहिँ अब आज कलशयात्रा छ। कलशयात्र पछाडि केही फर्मल कार्यक्रम छन् होइन? ठुलो कार्यक्रम खास केही पनि छैन। अब लगभग लगभग तयारी सकिसकेको अवस्था हो। अब कथावाचकहरू आइसक्नु भएको छ। कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्दै कलशयात्रामा 10,000 भन्दा मास्तिर उपस्थित हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने सबैतिर छरिएर बसेको छ। अब यहाँ नाम तिपाएकाहरू 10,000 भन्दा मास्तिर छन्। कतिले कलश घरैबाट पनि ल्याउने लैजाने पुग्नेवाला छैन। अझ बढी होला किनकि मान्छेले घरबाट पनि लिएर आउँछ होइन? अर्को कुरा भनेपछि जति पनि छ आज चाहिँ हामीले पहिले रसिदहरूलाई दिन्छौँ। रसिदहरूमा रह्यो भने हामी अनलाइन प्रोग्राम दिन्छौँ। जसले चाहिँ पैसा तिरेको छैन उसले पनि लान पाउँछ। पछि भदौको 1 गतेबाट चाहिँ उनीहरूले पैसा तिरेर लिन्छ। कलशयात्रा पछाडि त कार्यक्रम सुरुवात भयो। विधिवत शुभारम्भ खानेपिने सबै भइसकेको छ। कैलाशमा तपाईँको चाहिँ कोटियम भव्य रूपमा चला छँदैछ होइन? अब तपाईँको जति पनि यो पशुपतिमा एक महिनाको कार्यक्रम हुँदैछ, अहिलेसम्म अलमित्र दिव्य कार्यक्रम हुँदैछ, त्यसमा सबैजनालाई चाहिँ सहभागिता गरेको विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापा जी हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। धन्यवाद। कोटी होमको तयारी गरिएको छ, कतिजना कार्यक्रमले तयारी गर्नुभएको छ तपाईँहरूले? कोटी होमको लागि 5,000 कलश यात्राको आयोजना भइरहेको छ। त्यसमा हजारौँको सहभागिता हुने अपेक्षा गरिएको छ। यसमा खास गरेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति चाहिँ हामीलाई स्वयंसेवकको जिम्मेवारी नेपाली सेनाको राष्ट्रिय सेवा दलको एउटा टिम हामीसँग यतिखेर खटिरहेको छ। जसमा हामीहरू अहिले यहाँ फिल्डमा हामीसँग 153 जना स्वयंसेवकहरू हामीले परिचालन गरेका छौँ। देखिरहनु भएको छ अहिले चारैतिर हाम्रो स्वयंसेवकहरू हुनुहुन्छ साथीहरू। यो विशेष गरी अहिले विभिन्न व्यक्तित्वहरू आउनु भएको छ। अब यसको तयारी कसरी कसरी रुटहरू भोलिको लागि कार्यक्रम कस्तो तयारी गर्नुभएको छ? अब रुटको हकमा चाहिँ आजको रुट चाहिँ यहाँबाट पिङ्गला स्थान, पिङ्गला स्थान गौशाला, गौशालाबाट जयबाईश्वरी, जयबाईश्वरीबाट भित्र पार्क, भित्र पार्कबाट हुँदै गुहेश्वरी, गुहेश्वरी हुँदै पशुपतिलाई दाया पारेर पशुपति मन्दिरबाट यही कार्यक्रम स्थल आएर चाहिँ आज विश्वकर्मा डे कार्यक्रम छ। भोलिको लागि तयारी के छ? अब भोलिबाट त शुभारम्भ, पहिलेबाट विधिवत शुभारम्भ भयो, भोलिबाट त अब कार्यक्रम सुरु हुन्छ होइन? 32 दिन लाग्ने यो कार्यक्रम, भोलिको शुभारम्भ तयारी कसरी गर्नु? भोलिको शुभारम्भ चाहिँ भोलि यसको समुद्घाटन हुने कार्यक्रम छ यही स्थलमा, जसमा नेपालका धर्मगुरुहरू आउने भन्ने जानकारी हामीले पाएका छौँ। जसका लागि
आज आजबाट पूर्वाङ्ग भएर सुरु हुने भोलिबाट सुरु हुने जुन भाग कथा छ त्यो कथाको चाहिँ कथाको लागि चाहिँ तयारी लगभग अन्तिम चरणमा पुगेको छ। राधिका दासीसँग मेरो भेट भएको छ र कसरी जाँदैछ भनेर उहाँसँग मैले सम्पर्क राखेको छु। आज पुस्तक खोल्ने काम हुन्छ भोलिबाट चाहिँ यसलाई विधिवत रूपमा शुभारम्भ गर्छु भनेर उहाँले जानकारी दिनुभएको छ। धन्यवाद। माता पिता सेवादान चालाहिल यसै गरी तिन चारवटा पाटा हुन्छ। धर्म भनेको धारण गर्नु हो, धर्म भनेको मानव र चराचर जगतको प्रकृतिको पूजा गर्नु हो, धर्म भनेको अनाथ र गरिबहरूको उत्थान गर्नु हो, धर्म भनेको आफ्नो वैदिक सनातन धर्मलाई बचाउनु हो। मलाई विश्वास छ यो ऐतिहासिक कोटी होममा सहभागी हुने सम्पूर्ण भक्तजनहरूले कथा श्रवण गरेर सभ्य महाविद्याको काली बाबाले हवन गरेको देखेको थिएँ। यसो असम्भव यज्ञ गरेको मैले देखेको थिएँ। सायद मेरो पनि भगवान्ले यो नेपाली सेनाबाट सशस्त्र प्रहरीबाट नेपाल प्रहरीबाट सबैबाट यो महत्त्वपूर्ण कार्य सफल गर्नको लागि भूमिका खेलिरहेको छ। हामी विधिसँग ढङ्गबाट पछिल्ला कार्यक्रम हुन हामी विधिसँग ढङ्गबाट सम्मान गर्दैछौँ। किनकि श्रावण एकदेखि 35 तारिखसम्म यहाँ कसैलाई नछुट्ने गरी हरेकको हृदयमा हरि जाग्ने गरी हामी कार्यक्रम अगाडि लैजाँदैछौँ। सबैको घरमा रामनामी पुग्नेछ, सबैको घरमा प्रमाणपत्र पुग्नेछ, सबैको हृदयमा हरि जाग्नेछ। विशेष आग्रह गर्दै यति बेला 6 नम्बर वार्ड बौद्ध महिला विकास समिति सावित्री गुरुको नेतृत्वमा अध्यक्षको नेतृत्वमा पालन भएको सभालाई विशेष सम्मान व्यक्त गर्दै अब ढिलो नगरिकन यो महत्त्वपूर्ण कार्यक्रममा आज भने भोलि उजाग्नु हुनेछ। आज धेरै